र पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई मेरो यस अनलाइन लर्निंग युट्युब च्यानल ड्रीम्स लर्निंग जोनमा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 11 को कम्पलसरी इंग्लिशको युनिट 1 एजुकेशन एन्ड ह्युमनिटी बाट मलाला युसुफजईको जुन स्पीच सँग सम्बन्धित क्वेशनहरुको आन्सर गरेर देखाउन गइरहेको छु। हाम्रो पहिलो क्वेशन छ, फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट विच मिन द फलोइङ। यहाँ हामीलाई मिनिङहरू दिएको छ, केही लाइन्सहरू दिएको छ, अनि त्योसँग सम्बन्धित त्यसलाई मिल्ने खालको, त्यसलाई सुहाउने किसिमको हामीले चाहिँ सिङ्गल वर्डहरू टेक्स्टबाट हेर्नुपर्ने हुन्छ। पहिलो टपिक छ वेज विथ वर्ड्स। इन क्वेसन नम्बर ए, फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट विच मिन द फलोइङ। हामीलाई केही लाइनहरू दिएको छ, त्यसलाई सुहाउने किसिमको, त्यसको उपयुक्त मिनिङ दिने, यो यहाँ जुन लाइनमा जुन मिनिङहरू दिएको छ त्यसलाई मिल्ने खालको वर्डहरू, सिङ्गल वर्डहरू हामीले टेक्स्टबाट खोज्नुपर्ने हुन्छ। सबभन्दा पहिलो छ अ मेसेन्जर। अ मेसेन्जर अ रिप्रेजेन्टेटिभ स्पेसियल्ली अन, स्पेसियल्ली वान अन अ डिप्लोमेटिक मिसन। रे डिप्लोमेटिक मिसनमा पठाइने मेसेन्जर, दूत अथवा रिप्रेजेन्टेटिभहरू, यसलाई हामी सिङ्गल वर्डमा अथवा अर्को शब्दमा यसलाई हामी के भन्छौँ त, यसको एन्सर हुन्छ, यसलाई हामी भन्छौँ इन्भोय, ENVOY। यसको एन्सर हुन्छ इन्भोय। त्यस्तै गरी हाम्रो सेकेन्ड क्वेसन छ, द स्टेट अर क्वालिटी अफ बिङ वर्दी अफ अनर अर रेस्पेक्ट। द स्टेट अर क्वालिटी अफ बिङ वर्दी अफ अनर, सम्मान गर्न लायकको सम्मानित व्यक्तित्व अथवा सम्मान गर्न योग्य, त्यस्तो किसिमको गुण अथवा अवस्था स्टेट भएकोलाई हामी के भन्छौँ त भन्दाखेरि अनरेबल। यसको एन्सर हुन्छ HO NO RABLE। यसको एन्सर हुन्छ अनरेबल। त्यस्तै गरी हार्म डन टु समवन इन रेस्पोन्स टु हार्म, हार्मको बदला, चोटको बदला चोट, अथवा चाहिँ नि जुन किसिमको क्षति पुऱ्याएको छ त्यसको बदला त्यस्तै किसिमको क्षति पुऱ्याउने काम, यसलाई हामी रिभेन्ज भन्छौँ, REVENGE, रिभेन्ज। त्यस्तै गरी अ पर्सन हु होल्ड्स एक्सट्रिम भ्युज इन पोलिटिकल अर रिलिजियस म्याटर्स, धार्मिक अथवा राजनीतिक विषयवस्तुमा अतिवादी किसिमको एक्सट्रिम किसिमको भ्यूहरू ओपिनियनहरू राख्ने व्यक्ति, अथवा चाहिँ त्यो कुरालाई एकदम बढी मान्ने, कट्टर भएर लाग्ने, त्यस्तो खालको व्यक्तिहरूलाई हामी के भन्छौँ त एक्सट्रिमिस्ट, EXTRIMIST। यसलाई हामी एक्सट्रिमिस्ट भन्छौँ। त्यस्तै गरी सिम्प्याथेटिक पिटी एन्ड कन्सर्न फर द सफरिङ्स अर मिसफर्चुन्स अफ अदर्स। अब यो चाहिँ नि दुःख अथवा कष्ट अथवा दुर्भाग्य भएको मान्छेहरूप्रति देखाउने सहानुभूति अथवा तिनीहरूप्रति देखाउने कन्सर्न वा पिटी, यसलाई हामी अर्को अर्थमा अर्को शब्दमा भन्छौँ अथवा यसको वर्ड हुन्छ यसलाई सुहाउने, र यसको एन्सर भनौँ कम्प्यासन, COM PASSION। यसको एन्सर हुन्छ कम्प्यासन। त्यस्तै गरी अ पर्सन हु इज बिलिभ टु स्पिक फर गड, उयो गडसँग बोल्ने, गडको भाषा बुझ्ने, गडसँग नजिक भएको व्यक्ति, जसलाई हामी भन्छौँ प्रोफेट। यसको वर्ड हुन्छ, यसको एन्सर हुन्छ प्रोफेट।
PROPHET. इसको आंसर हुन्छ प्रोफेट. त्यस्तै गरी द स्टडी अफ द नेचर अफ नलेज रियालिटी एन्ड एक्जिस्टेन्स. नलेजको नेचर प्रकृति बुझ्ने, यसको रियालिटी बुझ्ने, यसको अस्तित्वको बारेमा बुझ्ने जुन स्टडी गर्ने विधा हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फिलोसफी. यसलाई यसको एन्सर हुन्छ फिलोसफी. फिलोसफी द युज अफ फिजिकल फोर्स सो एज टु इन्क्वायर इफ युज ड्यामेज अर डिस्ट्रोय. कुनै चिज बिगार्न होइन चोटपटक पुर्याउन सखाप नष्ट पार्न युज गर्ने फोर्स भौतिक फोर्स फिजिकल फोर्स त्यसलाई हामी भन्छौँ भायोलेन्स. VIOLENCE भायोलेन्स. र लास्ट क्वेसन छ हाम्रो एन अनरिजनेबल डिसलाइक अफ अ पार्टिकुलर ग्रुप अफ पिपुल अर थिङ्स. कुनै निश्चित ग्रुपका मान्छे अथवा वस्तुहरूलाई मन नपराउने घृणा गर्ने त्यसलाई भन्छ हेट. HATE हेट. यी भयो हाम्रो क्वेसन नम्बर एकको एन्सर्सहरू. अब त्यस्तै गरी क्वेसन नम्बर बीमा म्याच द फलोइङ छ. जस्तै म्याच द वर्ड्स अन द लेफ्ट विथ द अपोजिट मिनिङ अन द राइट. यसको एन्सर यहाँ गरिदिएको छ. जस्तै फर्स्टमा हाम्रो क्वेसन दिएको छ अनर राइट ह्यान्ड साइडको कलममा इनोसेन्ट ब्रुटालिटी फरगिभनेस लिटरेसी र लेफ्ट ह्यान्ड कलममा दिएको छ काइन्डनेस लिटरेसी गिल्टी डिसग्रेस पनिसमेन्ट. यसको एन्सर हुन्छ यसको म्याचिङ गर्दाखेरि कस्तो हुन्छ भने अनर भनेको यसको अपोजिट है. यहाँ माथि हामीलाई क्वेसनमा भनेको छ कि अपोजिट मिनिङ लाग्ने वर्डहरू म्याच गर्नुपर्छ भनेको छ. यस कारण अनरको अब डिसग्रेस हुन्छ आदर गर्नुको अनादर गर्नु, इनोसेन्ट निर्दोषको दोषी गिल्टी, ब्रुटालिटी भायोलेन्स होइन ब्रुटालिटीको दयालु काइन्डनेस हुन्छ. त्यस्तै गरी फरगिभनेस क्षमा गर्ने, जस्तै पनिसमेन्ट सजाय दिने, जस्तै इलिटरेसी अनपढ यसको हुन्छ लिटरेसी साक्षर पढ लेखेको. अब हाम्रो अर्को कम्प्रिहेन्सन क्वेसन्सहरू छ. कम्प्रिहेन्सन क्वेसनमा के क्वेसनहरू दिएको छ यसको एन्सर हामीले लेख्नुपर्ने हुन्छ. जस्तै वाइ डिड द स्पिकर रिसिभ थाउजन्ड्स अफ गुड विसेस कार्ड्स एन्ड गिफ्ट्स फ्रम अल ओभर दि वर्ल्ड. हामीले यो कुरा टेक्स्ट त्यो स्पिच पढ्दाखेरि यो कुरा थाहा पाएका छौँ. उनले चाहिँ धेरै विस कार्ड्सहरू गिफ्टहरू पाइन् भनेर त्यहाँ भनेको छ लेखेको छ र कारण पनि दिएको छ. यसमा हामीलाई कारण सोधिएको छ. जस्तै द स्पिकर रिसिभ्ड, अब हाम्रो एन्सर पनि पास्ट टेन्समा हुनुपर्छ. क्वेसन सिम्पल पास्टमा छ त्यस कारण द स्पिकर रिसिभको पास्ट टेन्स रिसिभ्ड. अनि सेम लाइन फलो थाउजन्ड्स अफ गुड विसेस कार्ड्स एन्ड गिफ्ट्स फ्रम अल ओभर दि वर्ल्ड. अब त्यसपछि हाम्रो कारण आउँछ बिकज सी वाज रिकभर्ड एन्ड गट अ न्यू लाइफ आफ्टर सी वाज सट बाई अ लोकल पाकिस्तानी तालिबान टु स्टप हर फाइटिङ फर द राइट टु एजुकेसन. यो शिक्षा पाकिस्तानमा यो गर्ल्सहरूको शिक्षाको लागि एजुकेसनको राइट्सको लागि उनी लडेकी थिइन् र जसको कारणले गर्दाखेरि उनलाई त्यहाँको कट्टर तालिबानले गोली हानेर मार्ने प्रयास गरेको थियो र त्यसै घटनाबाट उनी चाहिँ रिकभर भइन्, बाँचिन्, न्यू लाइफ प्राप्त गरिन्, जसको कारणले गर्दाखेरि उनलाई संसारभरका मान्छेले गुड विसहरू गरे. अब क्वेसन नम्बर बीमा हेरौँ. अकर्डिङ टु द स्पिकर, स्पिकर भनेको मलाला युसुफजई, वाट आर हन्ड्रेड्स अफ ह्युमन राइट एक्टिभिस्ट एन्ड सोसियल वर्कर्स वर्किङ फर रे. अब उनको अनुसार चाहिँ त्यहाँ टेक्स्टमा भनिएको छ कि हन्ड्रेड्स अफ ह्युमन राइट एक्टिभिस्ट र सोसियल वर्कर्सहरूले के को लागि काम गरेको छ भनेर जुन हाम्रो एन्सरमा आउँछ. अकर्डिङ टु द स्पिकर हन्ड्रेड्स अफ ह्युमन राइट एक्टिभिस्ट एन्ड सोसियल वर्कर्स आर स्ट्रगलिङ फर द गोल अफ एजुकेसन, होइन यो शिक्षाको जुन गोल हुन्छ उद्देश्य त्यसै गरी पिस र इक्वालिटीको लागि हो. नेक्स्ट क्वेसन छ, वाट हेज सी लर्न्ड फ्रम गान्धी. उनले टेक्स्टमा भनेकी छिन्, स्पिचमा भनेकी छिन् उनले धेरैजना व्यक्तित्वहरूबाट धेरै कुराहरू सिकेकी छिन्, त्यो कुरा उनले मेन्सन गरेकी छिन्. जस्तै गान्धीबाट चाहिँ उनले के सिकिन् त भन्दाखेरि सी हेज लर्न्ड द फिलोसफी अफ नन भायोलेन्स फ्रम गान्धी. गान्धीबाट उनले सिकेको कुरा भनेको नन भायोलेन्स हो.
त्यस्तै गरी इन वाट सेन्स इज पिस नेसेसरी फर एजुकेसन, उनले यो कुरा उल्लेख गरेकी छिन्, के को अर्थ कुन अर्थमा कुन सेन्समा पिस चाहिँ नि अत्यावश्यक छ आवश्यक छ त. सो एकर्डिङ टु हर, उनको अनुसार, मलालाको अनुसार, पिस इज नेसेसरी फर एजुकेसन, है शिक्षाको लागि चाहिँ पिस एकदम महत्त्वपूर्ण कुरा हुन्छ. बिकज किनभने सी हेज सिन है वार्स एन्ड कन्फ्लिक्ट्स स्टप चिल्ड्रेन टु गो टु द स्कुल, र बच्चाहरूलाई स्कुल जानबाट वञ्चित गर्ने, स्कुल जान रोक्ने कारकहरूमध्ये एउटा के हो त द्वन्द्व, झगडा, वारहरू है. त्यसले गर्दाखेरि बच्चाहरूलाई स्कुल जान डिस्टर्ब गर्छ, स्टप गर्छ. त्यस कारण सबभन्दा ठुलो कुरो शिक्षाको लागि पिस हुनुपर्छ भनेर भनेकी छिन्. According to the speaker, what are the main problem faced by both men and women? उनको अनुसार दुवैजना महिला र पुरुषहरूले अहिले फेस गरेको मुख्य प्रब्लमहरू के हो त, अथवा मेन प्रब्लम के हो त भन्दाखेरि, अकर्डिङ टु द स्पिकर, उनको अनुसार, द मेन प्रब्लम्स फेस्ड अथवा द मेन प्रब्लम फेस्ड बाई बोथ मेन एन्ड वुमेन आर, अब अहिलेको मान्छेहरूले फेस गरेको समस्याहरू भनेको एउटा पोभर्टी हो, गरिबी, अन्याय, इन्जस्टिस एन्ड इग्नोरेन्स, अज्ञानता. यी तिनवटा प्रब्लम्सहरू चाहिँ मुख्य प्रब्लमहरू हो. वाट इज मलाला कलिङ अपन अल गभर्मेन्ट्स, सबै सरकारहरूलाई उनले के भन्न चाहन्छन् त, सबैलाई एड्रेस किन गरिरहेकी छिन्, के कुरा छ नि, के कुराको ध्यान आकर्षण गराउन चाहन्छन् त. वाट इज मलाला कलिङ अपन अल गभर्मेन्ट्स एकर्डिङ टु हर, है सी इज कलिङ अपन अल गभर्मेन्ट्स टु इन्स्योर फ्री कम्पलसरी एजुकेसन, है शिक्षा चाहिँ नि फ्री र कम्पलसरी हुनुपर्छ फर एभ्री चाइल्ड अल ओभर दि वर्ल्ड एन्ड टु फाइट अगेन्स्ट, र गभर्मेन्टले अर्को कुरा के पनि गर्नु पऱ्यो भने आफ्नो देशमा भएको जुन टेरोरिजम हुन्छ, भाइलेन्स हुन्छ, त्यसको विरुद्धमा लड्नु पऱ्यो, त्यसलाई रोकथाम गर्नु पऱ्यो, रोक्नु पऱ्यो, टु प्रोटेक्ट चिल्ड्रेन फ्रम ब्रुटालिटी एन्ड हार्म, र बच्चाहरूलाई चाहिँ जुन किसिमको चाइल्ड एब्युजहरू हुन्छ, ब्रुटालिटी हुन्छ, होइन चाइल्डहरूलाई जुन किसिमको हार्महरू गरिन्छ त्यो चाहिँ रोक्नुपर्छ, त्यसलाई चाहिँ त्यसबाट सुरक्षा प्रदान गर्नुपर्छ भनेर भन्छन्. वाट इज द मेन म्यासेज अफ द स्पिच, यो स्पिचको मेन म्यासेज के हो त भन्दाखेरि, द वर्ल्ड इज सफर्ड अफ डिफ्रेन्ट प्रब्लम्स एन्ड ओन्ली वान सल्युसन अफ अल प्रब्लम इज इन्स्योरिङ एजुकेसन फर अल. मुख्य कुरो भनेको सबैलाई शिक्षामा पहुँच हुनु पऱ्यो, सबैले शिक्षा चाहिँ प्रदान गरेको हुनु पऱ्यो, सबैले शिक्षा प्राप्त गरेको हुनु पऱ्यो, जसको कारणले गर्दाखेरि यो शिक्षा प्राप्त भयो भने यसबाट अरू विभिन्न किसिमको समस्याहरू जुन भोग्नु परेको हुन्छ मानिसहरूले त्यो चाहिँ समाधान गर्न सकिन्छ भनेर भनेकी छिन्. अब अर्को क्वेसन छ क्रिटिकल थिङ्किङ. अब क्रिटिकल थिङ्किङ भनेको लङ एन्सर क्वेसन हो, प्याराग्राफ फर्ममा लेख्नुपर्छ. जस्तै अल चिल्ड्रेन ह्याभ द राइट टु इक्वालिटी, सरी इक्वालिटी इक्वालिटी एजुकेसन, राइट टु इक्वालिटी एजुकेसन. हाउ क्यान वी इन्स्योर दिस राइट टु एभ्री चाइल्ड, डिस्कस द रोल अफ गभर्मेन्ट एन्ड प्यारेन्ट्स टु मेक स्योर द्याट एभ्री चाइल्ड क्यान एटेन्ड स्कुल. यो चाहिँ नि अब राइटिङ कम्प्रिहेन्सन हो, आफ्नो आफ्नो तरिकाबाट लेख्न सकिन्छ. मैले चाहिँ नि यो किसिमको एन्सर लेखेको छु. It is said that today's children are the pillars of the future of any nation. If any country wants to set its glorious path towards development and prosperity, the priority to education must be given first. Many countries and organizations working in education sector have repeated the motto, "All children have the right to equality education." But due to conflict, economic discrimination, poverty, religious rigidness, political instability, corruption, social and racial hierarchy, and so on, many children are deprived of this right. To control and manage education sector, our country has a different ministry, that is Ministry of Education, Science and Technology, and have made thousands of plans and policies regarding the education. Though education is a fundamental human right, according to UNICEF, 0.8 million children belonging age group 5 to 12 years are out of school. Government's aim to educate all doesn't become successful until the parents are supportive. We can ensure this right by making our government compel to implement all the plans and policies correctly. Counseling to the parents of such children is must to get them ready to send their children to school. If necessary, government must bring some supporting programs to such parents who are not ready to send their children to school. The children are also needed motivation, so government must manage education materials and free education to all.
सो यो आन्सर भयो. यस्तै किसिमको एन्सर हामी लेख्न सक्छौँ. अर्को क्वेसन छ, डु यु थिङ्क द्याट देयर इज स्टिल डिस्क्रिमिनेसन बिट्विन सन्स एन्ड डटर्स इन टर्म्स अफ प्रोभाइडिङ एजुकेसन इन आवर कन्ट्री? वाट स्ट्राटेजिज टु डु यु सजेस्ट टु ओभरकम सच अ डिस्क्रिमिनेसन्स अगेन्स्ट गर्ल्स? यो एन्सर भयो, यसलाई हेर्नु होला. मैले यसरी तयार पारेको छु. यो एन्सर फरक फरक हुनसक्छ आफ्नो तरिकाबाट, आफूले प्र्याक्टिस गरेर विभिन्न किसिमको डेटाहरू होइन विभिन्न किसिमको इन्फर्मेसनहरू प्राप्त बाट यो एन्सरहरू गर्न सकिन्छ. त्यसको लागि अध्ययन गर्नुपर्छ. त्यस्तै गरी अर्को क्वेसन छ, यो चाइनिज फिलोसफर कन्फ्युसियसको छ. यसको पनि मैले एन्सर यहाँ लेखिदिएको छु. यसलाई राम्रोसँग पढेर यस्तै किसिमको एन्सरहरू लेख्ने कोसिस गर्नुहोला भाइ बहिनीहरू पनि. हस् त, यो भिडियोमा यति नै. अब फेरि छिट्टै अर्को नयाँ भिडियो लिएर आउनेछु.